भर्खरै उपनिर्वाचन सम्पन्न भएको छ। पुराना सरकारहरू नयाँ गठबन्धन भन्दा बाहिर भएका सरकारहरू राख्दै गइरहेका छन्। नयाँ सरकारले आकार देखाउन थालिरहेछ। सम्भवतः आजै होला गण्डकी प्रदेशमा नयाँ मुख्यमन्त्रीले शपथ ग्रहण गर्दै हुनुहुन्छ। अब मधेस प्रदेशमा गठबन्धनकै एउटा घटकको मुख्यमन्त्री हुनुहुन्छ तर त्यो दलको मात्रै बहुमत छैन। त्यहाँ कसै कसैले के भन्छन् भने कि आलो पालो गर्नु हुँदैन, यो संसारमा कहीँ सम्भव छ? यो कुरा उठाउने मान्छेले पनि मौका पाएको भए छोड्थ्यो। अरूलाई बडो उपदेश दिने मान्छेहरू जब जनताले नै भने कि तपाईँहरू मिलेर गर भनिसकेपछि कुनै एउटा पार्टीको बहुमत नहुँदाखेरि गर्छन् के? किन त्यो पार्टीले सँग पनि कार्यकर्ता हुन्छन्, जनमत पनि हुन्छ, त्यसो हुनाले अरू पार्टीको भावनाले पनि ध्यानमा राख्नुपर्छ। नीतिमा मिल्नुपर्छ, नीति र कार्यक्रम मिल्नु पर्यो र त्यसपछि पार्टीको सन्तुलनलाई पनि ध्यानमा राख्नु पर्यो। सुन, हाम्रो पार्टी प्रदेश सरकारहरूमा सहभागी हुनेछ। अब कसरी हुन्छ, कतिजना हुन्छ भन्ने कुराहरू बसेर छलफल भइसकेपछि टुङ्गो लाग्नेछ। एउटै पार्टीको बहुमत नभएको हुनाले अरू पार्टीले पनि संख्यात्मक कुरालाई समेत ध्यानमा राखेर अरूले पनि दावा गर्ने स्थितिमा गठबन्धनका अरू घटकले पनि मौका पाउनेछन्। यसमा को को सहभागी हुने हो त्यो अझै क्लियर छैन। अब जनमत पार्टीले के निर्णय गर्ने हो त्यो हेर्नै बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले के निर्णय गर्ने हो, हुन त उहाँको प्रदेशमा छैन तर पनि के निर्णय गर्ने हो त्यो पनि बाँकी नै छ। यो सबै कुराहरूको सन्दर्भमा सबै पार्टीले आफ्नो धारणा प्रष्ट पारेपछि अनि सबै विषयको बारेमा अन्तिम टोकोमा पुग्नु सक्छ। समाजवाद बाहेक नेपालको विकासको कुनै सम्भावना छैन। समाजवाद भनेको समानता र सामाजिक न्याय, विकास र समृद्धिको अर्को नाम हो। त्यसमा प्रतिबद्ध भएका पार्टीहरूको बीचमा हामी समाजवादी मोर्चा बनाउने सोच बनाइरहेका छौँ। यसको निम्ति नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी तीनटालाई एकताबद्ध गर्नुको साथसाथै नेकपा विप्लव समूहसँग पनि कुरा भएको छ, अरू पार्टीसँग पनि हामी कुरा गर्न गइरहेका छौँ। यो समाजवादी मोर्चा बनेको खण्डमा एकातर्फ समाजवाद प्रतिको हाम्रो प्रतिबद्धतालाई र राज्यमा सुशासनको प्रत्याभूति गर्ने कुरालाई, जनताका पीर मार्गलाई सम्बोधन गर्ने कुरालाई त्यसले केन्द्रबिन्दुमा राख्नेछ र सँगसँगै हामी साझा विषयमा सहकार्य गर्नका लागि सबैसँग हातेमालो गर्नेछौँ। विचार सिद्धान्त नीति मिलेका पार्टीहरूको बीचमा पार्टी एकताको निम्ति पनि हामी पालो गर्नेछौँ। तर कसैले भ्रम नराखे हुन्छ नेकपा एमाले वा अरू कुनै पार्टीसँग हाम्रो पार्टी विलय हुनेछ। हाम्रो पार्टीको बेग्लै भूमिका छ, बेग्लै पहिचान छ, यसप्रति हामीलाई गौरव बहुत छ। नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी अरू पार्टीभन्दा भिन्न ढङ्गले इमान्दारिता, निष्ठा, समर्पण, स्वच्छता, गतिशीलता र सामूहिकताको पक्षलाई ध्यानमा राखेर अगाडि बढ्नेछ। सबै पार्टीमा देखा परेको व्यक्तिवादका विरुद्धमा, भ्रष्टीकरणका विरुद्धमा, गतिहीनताका विरुद्धमा, सबै खालका विकृतिहरूका विरुद्धमा जुझ्ने काममा अगुवाई गर्नेछ। त्यसो हुनाले कुनै अरू पार्टीसँग यो विलय हुनेवाला छैन। हामी समानताको सिद्धान्तको आधारमा, वैचारिक एकरूपताको आधारमा हामी जोसँग पनि हातेमालो गर्दै अघि बढ्ने